नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी दिपा थापा। काङ्ग्रेसको 14औं महाधिवेशनले एकपटक फेरि शेरबहादुर देउवालाई नेतृत्वको अवसर दिएको छ। उपसभापतिको गणना पनि सुरु भएको छ। प्यानलै बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका नेताहरू के प्यानल नै जित्छन् कि प्रतिनिधिले सम्भावना देखेका नेताहरूलाई अवसर दिएका छन्? लामो समयको रसाकसीपछि कर्णाली प्रदेशमा माओवादी केन्द्रको अध्यक्ष टुङ्गिएको छ, तर पदाधिकारीको टुङ्गो छैन। अन्य प्रदेशको कहिले आउला नेतृत्वको नतिजा? आजको समाचारमा रूपन्देहीको तिलोतमा नगरपालिका बालमैत्री स्थानीय सुशासनयुक्त नगरपालिका घोषणा र ओमिक्रोन भेरिएन्टले पारेको असरको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। नेपाली काङ्ग्रेसको सभापतिमा शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि निर्वाचित। उपसभापतिको मतगणना जारी, परिणाम राति आउने। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयद्वारा स्थायी राजधानी दाङबाट कामकाज सुरु। राजधानी कार्यान्वयनमा मद्दत पुग्ने विश्वास। आजदेखि बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको गणना सुरु। 1 दर्जन हात्ती, प्राविधिक र कर्मचारी सहित 300 जनशक्तिको प्रयोग। विश्व स्वास्थ्य संगठनद्वारा ओमिक्रोन भेरिएन्ट अहिलेसम्म 77 देशमा फैलिएको पुष्टि। स्वास्थ्यमा गम्भीर समस्या ल्याउने भन्दै चिन्ता व्यक्त। र श्रीलङ्कालाई 6-0 को फराकिलो अन्तरले पराजित गर्दै नेपाल साफ अन्डर 19 महिला फुटबलको विजयी। जितसँगै अङ्क तालिकाको दोस्रो स्थान। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका उपसभापतिको मतगणना सुरु भएको छ। 14औं महाधिवेशन अन्तर्गत सोमबार भएको मतदानको गणना पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको हो। काङ्ग्रेसको 14औं महाधिवेशनमा उपसभापतिमा विजय कुमार गच्छादार, पूर्णबहादुर खड्का, सुजता कोइराला, धनराज गुरुङ, चन्द्र भण्डारी, महेश आचार्य र दिव्यश्वरी शाहले उम्मेदवारी दिनुभएको थियो। पार्टी विधान अनुसार 2 जना उपसभापति महाधिवेशनबाट निर्वाचित हुनुहुनेछ। यसैगरी नेपाली काङ्ग्रेसको सभापतिमा शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। हिजो दोस्रो पटक भएको निर्वाचनमा सभापतिका प्रत्याशी डाक्टर शेखर कोइरालालाई हराउँदै देउवा दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको हो। बिरगुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा भएको मतगणनामा आज बिहान 2 बजे सकिएको थियो। पहिलो चरणको निर्वाचनमा सभापति पदका उम्मेद्वार कसैले पनि 50% भन्दा बढी मत ल्याउन नसकेपछि सबैभन्दा बढी मत ल्याउने देउवा र डाक्टर कोइराला बीच दोस्रो चरणको निर्वाचनका लागि प्रतिस्पर्धा भएको हो। महाधिवेशनमा कुल 4743 मतदाता मध्ये 4679 प्रतिनिधिले मतदान गरेका थिए। आकांक्षी धेरै भएपछि नेकपा माओवादी केन्द्रको प्रदेश कमिटीले पूर्णता पाउन सकेका छैनन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रदेश कमिटी सदस्य सर्वसहमतिमा चुनिएपछि पदाधिकारी भने अझै चुनिन सकेको छैन। निकै लामो रसाकसीपछि कर्णाली प्रदेश अध्यक्षमा विमला केसी निर्विरोध चयन हुनुभएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा जारी केन्द्रको प्रदेश सम्मेलनले अध्यक्षमा केसीलाई निर्विरोध चयन गरेको हो। बाँकी पदाधिकारीमा भने अझै टुङ्गो लाग्न सकेको छैन। हिजो मात्रै सम्मेलनले 211 सदस्यीय प्रदेश कमिटी घोषणा गरेको थियो। सुदूरपश्चिममा पनि गएराती 223 सदस्यीय प्रदेश कमिटी घोषणा गर्दै सम्मेलन सकिएको छ। सम्मेलनबाट सबै जिल्लाबाट प्रदेश सदस्यहरू छानेर घोषणा गरिए पनि कतिपय स्थानीय तहमा अझै सहमति हुन सकेको छैन। प्रदेश सदस्यहरूको घोषणा गरे पनि पदाधिकारीमा पनि सहमति जुट्न नसक्दा चयन गर्न नसकिएको बताइएको छ। लुम्बिनीमा पनि नयाँ नेतृत्वको टुङ्गो लाग्न सकेको छैन। 253 सदस्यीय प्रदेश कमिटीका लागि सम्मेलनले 217 जनाको नाम टुङ्गो लगाएको थियो, तर बाँकी पदाधिकारीको विषयमा सहमति नजुट्दा नयाँ नेतृत्व चयन हुन नसकेको प्रदेश कमिटी सदस्य बुद्धि जीसीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीबाट प्रदेशको प्रशासनिक कामकाज सुरु भएको छ। स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयको कामकाज स्थायी राजधानी राप्ती उपत्यका देउखुरीबाट सुरु गरेको हो। मन्त्रालयको कामकाज सुरु भएसँगै स्थायी राजधानी कार्यान्वयनमा मद्दत पुग्ने विश्वास बढेको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले बुटोलमा सम्पर्क कार्यालय राखेर मन्त्रालयको सबै कामकाज स्थायी राजधानी राप्ती उपत्यका देउखुरीबाट सुरु गरेको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयले प्रयोग गर्दै आएको सरकारी भवन मन्त्रालयलाई हस्तान्तरण गरिएको थियो। सोही भवनबाट मन्त्रालयको कामकाज सुरु गरिएको छ। स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारू र राज्यमन्त्री विमला कुमारी खत्रीले मन्त्रालयको उद्घाटन गर्नुभयो।
स्थायी राजधानीको पूर्ण कार्यान्वयनको लागि मन्त्रालयको कामकाज सुरु हुनुले सकारात्मक सन्देश दिने मन्त्री इन्द्रजित थारूले बताउनुभयो। प्रदेशका सबै मन्त्रालयहरू आउने वातावरण हामी सिर्जना गरिरहेका छौँ। गुरु योजना आउने बित्तिकै हामी जग्गा विकास कार्यक्रम र प्रशासनिक क्षेत्रमा डिपिआर तयार पारेर यसै आर्थिक वर्षमा बहुवर्षीय टेन्डरहरू खोल्ने स्पिरिट सहित प्रदेश सरकारले काम गरिरहेको। स्थायी राजधानी कार्यान्वयनको लागि मन्त्रालयले इट्टा थपेको छ। यसअघि पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय यस क्षेत्रमा स्थापना भएको थियो। तर मन्त्रालयको कामकाज अझै बुटोलबाट सञ्चालन भइरहेकोले सो मन्त्रालय सुनसान जस्तै छ। स्वास्थ्य मन्त्रालयको सबै कामकाज राप्ती उपत्यका देउखरीमा स्थापना भएको मन्त्रालयबाटै हुने मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बताउनुभयो। मन्त्रालयको काम के त भन्दाखेरि नीतिहरू बनाइदिने, गाइडलाइनहरू तयार गरिदिने कामहरू हो। त्यो काम हामी यहाँ बसेर पनि यथेष्ट राम्रो रूपमा गर्न सक्छौँ र चाहिँ विभिन्न इन्टरेक्सन प्रोग्रामहरू गर्न पनि सक्छौँ। स्थायी राजधानी तोकिएको 1 वर्षभन्दा बढी भइसक्दा समेत पूर्ण कार्यान्वयन अझै बाँकी छ। प्रदेशका अन्य मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत स्थायी राजधानीमा स्थापना हुन बाँकी नै छ। तर स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय स्थापना भएर राजधानी कार्यान्वयनलाई मद्दत पुग्ने स्थानीय समाजसेवी शान्तराज शर्मा पन्थीले विश्वास व्यक्त गर्नुभयो। मन्त्रालयहरू यहाँ आएको थिएन। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यहाँ आइदिएकोमा हामी धेरै मन्त्रालयका सम्पूर्ण पदाधिकारी र कर्मचारीदेखि हामी आभारी छौँ। प्रदेशसभाको बैठकबाट राप्ती गाउँपालिका, गढवा गाउँपालिका वडा नम्बर 1, 2 र 3, अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 र 9लाई लुम्बिनी प्रदेशको स्थायी राजधानीको रूपमा घोषणा गरिएको थियो। जुन उत्साहका साथ राजधानी घोषणाको विषयले चर्चा पायो, त्यही हिसाबले कार्यान्वयनको गति पनि बढाउँदै लैजानुपर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। निर्माण कार्यमा ढिलाइका कारण सुस्ताएको गुल्मीको सिमिचौर स्थित रेसुङ्गा विमानस्थलको निर्माण कार्यले गति लिन थालेको छ। पछिल्लो समयमा विमानस्थलका अन्तिम चरणका कामहरू, टर्मिनल भवन र धावन मार्गको काम अबको 1.5 महिनाभित्र सम्पन्न गर्ने गरी तीव्र गतिमा काम भइरहेको छ, जसले गर्दा गुल्मेली जनतामा जहाज चढ्ने आशा पलाएको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचौरमा निर्माणाधीन रेसुङ्गा विमानस्थलका अन्तिम चरणका काम तीव्र गतिमा अगाडि बढेका छन्। विमानस्थलको टर्मिनल भवन र धावन मार्ग कालोपत्रे गर्ने काम तीव्र गतिमा अगाडि बढेको हो। धावन मार्गको कालोपत्रे गर्ने निर्माण व्यवसायले विभिन्न कारण देखाएर निर्माण कार्यले गति लिन सकेको थिएन। तर अहिले भने विमानस्थलका अन्तिम चरणका कामहरू तीव्र गतिमा हुन थालेका छन्। पुरानो निर्माण व्यवसायले काम नगरेकाले नयाँ निर्माण व्यवसायले काम अगाडि बढाइएकाले अब भने सम्पन्न हुने आशा पलाएको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्यालले बताउनुभयो। निर्माण व्यवसायीहरूको लापरवाहीको कारणले यो निर्माण काममा ढिला भएको थियो। अब अहिले निर्माण व्यवसायीले पछिल्लो चरणमा जुन अहिले रेसुङ्गा विमानस्थलको रनवे पिचको दृश्य तपाईँले देखिरहनु भएको छ, झन्डै 1 हप्ताको यो जुन प्रगति छ, यो प्रगतिलाई आधार मान्ने हो भने समयमा यो काम सम्पन्न हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। धावन मार्ग कालोपत्रे गर्न सम्पूर्ण सामग्री तयारी अवस्थामा राखिएकाले बीचमा कुनै अवरोध नआए अबको 1.5 महिनाभित्र काम सम्पन्न गर्ने निर्माण व्यवसायी दीपक पाण्डेले बताउनुभयो। यसमा हामीले जति सक्दो छिटो सम्पूर्ण मेटेरियलहरू तयारी अवस्थामा छन्, इक्विपमेन्टहरू पनि तयारी अवस्थामा छन्। अबको 1 महिना 1.5 महिनाभित्र हामीले फाइनल गर्ने तयारीमा लागेका छौँ। रेसुङ्गा विमानस्थलको निर्माणको काम निकै सुस्त गतिमा हुँदा स्थानीयले आशा मारिसकेका थिए। तर अहिले कामको गति हेर्दा भने आशा पलाएको स्थानीयको भनाइ छ। अब दसैँसम्म उडान हुन्छ भनेर प्रतिनिधिहरूले भन्नुहुन्थ्यो, तर त्यो जुन हिसाबले बोल्नुहुन्थ्यो त्यो हिसाबले काम भएन। अब आगामी पनि बन्छ, अब तीव्र हुन्छ काम भनिरहनु भएको छ। धावन मार्ग निर्माणको कार्य रौता हरिहरी जेबीले 7 करोड 5 लाख रुपियाँमा गरिरहेको छ। टर्मिनल भवनको 4 करोड 5 लाखमा बिकोई श्रेष्ठ जेबीले काम गरिरहेको छ। 2063 सालमा विमानस्थलको शिलान्यास भए पनि 2072 सालपछि मात्र निर्माणको कामले निरन्तरता पाएको हो। विमानस्थलको 520 मिटर लम्बाइ र 20 मिटर चौडाइमा धावन मार्ग निर्माणको काम भइरहेको छ। कुल 156 रोपनी जग्गामा विमानस्थलको एरिया छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
खानेपानी गुणस्तर निगरानी निर्देशिका 2076 बमोजिम गठन भएको लुम्बिनी प्रदेश स्तरीय समितिले आज नवलपरासीमा नमुना निरीक्षण गरेको छ। राष्ट्रिय खानेपानी गुणस्तर निगरानी सम्बन्धी लुम्बिनी प्रदेश स्तरीय फिल्ड निरीक्षण कार्यक्रम अन्तर्गत पहिलो पटक बर्दाघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नमुना निरीक्षण गरिएको हो। नेपालकै नमुना मुकामका रूपमा रहेको बर्दाघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले वितरण गर्ने खानेपानीको गुणस्तर र सुरक्षा योजनाका बारेमा बुझ्न टोली नवलपरासी पुगेको निरीक्षणमा सहभागी विश्व स्वास्थ्य संगठन नेपालका नेसनल प्रोफेसनल अफिसर सुदिन राज पन्थीले बताउनु भएको छ। खानेपानी र स्वास्थ्यसँग सरोकार राख्ने संघीय र प्रदेशका सरकारी कार्यालय, खानेपानी संस्थान र खानेपानी महासंघका प्रमुख तथा प्रतिनिधिहरू सहभागी रहेको उक्त टोलीले बर्दाघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले वितरण गरेको खानेपानीको गुणस्तर कायम गर्न अपनाएका प्रक्रिया, सुरक्षा योजनासँगै पानीको मुहान र त्यसको प्रभावकारिताका बारेमा समेत जानकारी लिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा आजदेखि बाघको गणना सुरु भएको छ। निकुञ्जले बाघ गणनाका लागि खटिने प्राविधिकलाई यसअघि नै प्रशिक्षण दिएको थियो। बाँके र बर्दियाको निकुञ्जलाई 4 क्षेत्र बनाएर एकैसाथ बाघ गणना थालिएको हो। करिब 3 महिनाभित्र बाघको संख्या यकिन हुने बताइएको छ। गणनामा 700वटा ग्रिडमा 720वटा क्यामेरा राखिएको छ भने एउटा ग्रिडमा कम्तीमा 15 देखि 21 दिनसम्म क्यामेरा ट्र्याप गरिनेछ। 1 दर्जन हात्ती, प्राविधिक, कर्मचारी सहित झण्डै 300 जना बाघ गणनामा काम गरिरहेका छन्। नेपालमा हरेक 4 वर्षमा बाघ गणना हुने गरेको छ। सन् 2018 मा भएको गणनामा बर्दियामा 87वटा बाघ भेटिएका थिए। यस वर्ष बाघको संख्या बढेर 115 देखि 125 सम्म पुग्ने बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। रूपन्देहीको तिलोतमा नगरपालिकालाई बालमैत्री स्थानीय सुशासनयुक्त नगरपालिका घोषणा गरिएको छ। बालमैत्री स्थानीय शासन अवलम्बन गरी बाल अधिकारको क्षेत्रमा सक्रिय रूपमा काम गरिरहेको तिलोतमा नगरपालिकालाई प्रतिनिधि सभा सदस्य विष्णुप्रसाद पौडेलले बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा गर्नुभएको हो। घोषणा कार्यक्रममा पौडेलले तिलोतमाले भौतिक र मानवीय विकासलाई सन्तुलन मिलाएर अघि बढाएकोमा प्रशंसा व्यक्त गर्दै बालमैत्री नगरलाई दिगो बनाउन आफू सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। सहभागीहरूले बालमैत्री नगरलाई दिगो बनाउन आफ्नो ठाउँबाट काम गर्ने सामूहिक प्रतिबद्धता समेत जनाएका छन्। तिलोतमाले बालमैत्री स्थानीय शासन घोषणा गर्न आवश्यक 51वटा सूचकहरूमा मुलुकमै पहिलो अभ्यास गरी तीमध्ये 41वटा सूचकहरू 100% र 10वटा सूचकहरूमा अधिकतम 79.88% नतिजा हासिल गरेको छ। नगरपालिकाले नगर स्तरीय स्थिति प्रतिवेदन तयार गरी बालमैत्री स्थानीय शासन घोषणा पश्चात दिगोपनाका लागि पञ्चवर्षीय रणनीतिक योजना समेत तयार गरेको छ। तिलोतमालाई आज बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा गरिएको छ। बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणाले के फाइदा हुन्छ भनेर हामीले आज तिलोतमाकै केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। खास गरेर बालबालिकामा आएका सकारात्मक परिवर्तनहरू देखिएको छ, देखा सुरु भइसक्यो। दोस्रो, अभिभावकहरूमा बालबालिकाप्रति, विद्यालयप्रति, सेवा प्रदायकप्रति, जनप्रतिनिधिप्रति
आफ्नै बालबालिकाको कार्यकुशलताप्रति क्रियाशीलताप्रति थप लगानी वृद्धि भएको मैले देखेको छु र सकारात्मक परिवर्तन भएको देखेको छु। विद्यालयलाई थप क्रियाशील बनायो र विद्यालयप्रति हेर्ने दृष्टिकोण, विद्यालयमा छात्र छात्राको शौचालय, सरसफाइको, अतिरिक्त क्रियाकलापको, बालमैत्री पठन पाठन यो विषयहरूमा तदारुकताका साथ वृद्धि भएको आम जनमानसले देख्नु भएको छ। सबभन्दा डरो र दिगोपनको लागि जनप्रतिनिधिमा स्थानीय तह वडामा आएका परिवर्तनहरू, जस्तै भौतिक पूर्वाधार मात्रै विकास होइन, मानवको सकारात्मक धारणाको परिवर्तन, सामाजिक विकासको उत्थान भएमा मात्र भौतिक पूर्वाधार भनेको एउटा आवश्यकताको चिज हो। विद्यार्थीहरूका लागि, बालबालिकाहरूका लागि आफ्नो अधिकार खोज्ने यो प्लेटफर्म हो। सपाङ्ग मात्र नभएर अपाङ्गहरूका लागि पनि यो एकदमै इम्पोर्टेन्ट जुन प्लेटफर्म क्रिएट गर्नुभएको छ, यसका लागि सम्पूर्ण जुन नगरपालिकाको टिम रहेको छ, विद्यालय परिवार सङ्घ संस्थादेखि लिएर सबैलाई धेरै धेरै धन्यवाद। बालबालिकाहरूका निम्ति नै यो गरिएको हो र यो यस प्रकारका क्रियाकलाप अन्य ठाउँमा पनि गरियो भने हाम्रो देशमा पक्कै पनि दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ। आजको लागि मात्र नभएर बालमैत्री भोलिको लागि पनि आवश्यकता हो। सही वर्षको लागि योजना बनाउने भने शिक्षामा लगानी गर्नुहोस् भन्ने चाइनिज प्रभावलाई मैले यहाँ जोड्न चाहन्छु। साँच्चै भन्ने हो भने बालबालिकाहरू भविष्यका कर्णधार मात्रै होइनन्, वर्तमानका साझेदार पनि हुन् भन्ने एउटा अवधारणा सानो बच्चा जन्मिँदैदेखि उसको बाल बचाउदेखि बाल संरक्षणका कुराहरूदेखि लिएर बाल विकास र बाल सहभागिताका यी सम्पूर्ण अवयवहरूलाई, कम्पोनेन्ट्सहरूलाई संस्थागत विकासको तरिकाबाट दिगो र व्यवस्थित रूपमा बाल अधिकारका सम्पूर्ण कम्पोनेन्ट्सहरूलाई एकैसाथ अगाडि बढाइयो भने यो समाज विकास र सुधारको लागि सबैभन्दा महत्त्वपूर्ण कडी बन्नेछ। समाज परिवर्तनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ। किनभने हामीले बालमैत्री व्यवहार गरेपछि बालबालिकाहरूमा एउटा समान खालको व्यवहार हुन्छ र हाम्रो समाजमा खास गरी विभिन्न किसिमका विभेदहरू छन्, जातीय, लैङ्गिक, वर्गीय, यस्तो विभेदपूर्ण संस्कृति छ र यसले समाजलाई विभेदपूर्ण संस्कृतिबाट मुक्त बनाएर सभ्य र सुसंस्कृत समाज निर्माण गर्नको लागि चाहिँ कोसिस ढुङ्गा साबित हुनेछ भन्ने मलाई चाहिँ। सडक डिभिजन कार्यालयले एकै स्थानको सडक चौडा गर्नका लागि पटक पटक सडक बन्द गर्दा यात्रुहरूले शास्ति भएको भन्दै गुनासो गरेका छन्। पछिल्लो 1 महिनामा एउटै सडक चौडा गर्नका लागि तानसेन रिडी तमघास सडक खण्ड 2 पटक बन्द भएको थियो। सडक डिभिजन कार्यालय पाल्पाले गत शनिबारदेखि पुस 10 गतेसम्मका लागि दैनिक 6 घण्टा सडक पूर्ण रूपमा बन्द गरेर काम गर्न थालेपछि यात्रुले शास्ति भोग्नु परेको गुनासो गरेका छन्। सोही स्थानमा 1 महिना अघि मात्रै सडक चौडा गर्न बाटो बन्द गरेको र काम नै नगरी पुनः सडक बन्द गरेको आरोप यात्रुहरूको छ। सडक डिभिजन कार्यालयले भने सडक खण्डको जोर्तेमा सडक चौडा गर्ने कार्य समयमै सम्पन्न गर्नका लागि 15 दिनसम्म बिहान 9:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म सुरक्षा र एम्बुलेन्स बाहेकका सबै सवारी रोकेर काम गर्न लागिएको जनाएको छ। सडक डिभिजन कार्यालय पाल्पाका प्रमुख रामेश्वर लम्सालका अनुसार सडक बन्द रहेको समयमा साना सवारीलाई जोर्ते, लुहुङ, चण्डी भन्ज्याङ, बतासे डाँडाको सडक प्रयोगमा ल्याइएको छ। तर उक्त सडक कच्ची र साँगुरो हुँदा ठूला सवारी साधनहरू सञ्चालनमा समस्या भएकाले आफूहरूले समयमै गन्तव्यमा पुग्न नसकेको गुनासो यात्रुहरूको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 252 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। 9212 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 252 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 2782 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 28 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 300 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी सोही अवधिमा 6 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11565 पुगेको छ। साथै देशभर हालसम्म 5635 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले नयाँ कोभिड भेरिएन्ट ओमिक्रोन विश्वका धेरैजसो देशमा पुगिसकेको हुन सक्ने बताएको छ। अहिलेसम्म 77 वटा देशमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। ओमिक्रोन निकै उत्परिवर्तित भेरिएन्ट भएकाले तीव्र गतिमा फैलिरहेको र अरू धेरै देशमा पनि पुगेको हुन सक्ने WHO प्रमुख डाक्टर ट्रोग्रेसले बताउनु भएको छ। उहाँले ओमिक्रोनलाई कम आकलन गरिएकोमा आफू चिन्तित बनेको समेत बताउनु भएको छ। ओमिक्रोनको फैलावट यस अघिका कुनै भेरिएन्टमा नदेखिएको दरमा भइरहेको भन्दै उहाँले ओमिक्रोनले कम गम्भीर रोग निम्त्याउने भए पनि यसले कमजोर स्वास्थ्य प्रणालीका लागि चाप बन्न सक्ने बताउनु भयो। ओमिक्रोन भेरिएन्ट सबैभन्दा पहिले दक्षिण अफ्रिकामा पहिचान गरिएको थियो। यससँगै कैयौं देशले दक्षिण अफ्रिका र उसका छिमेकी देशहरूसँगको यात्रा प्रतिबन्ध लगाए पनि संक्रमण फैलिन भने रोकिएको छैन। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज सामान्य घटेको छ। नेप्से आज 4.23 अङ्कले घटेर 2414 बिन्दुमा पुगेको छ। हिजो 137 अङ्कले बढेको नेप्से आज घटेको हो। आज 5 समूहको शेयर घटेकोमा सबैभन्दा धेरै होटल र पर्यटन समूहको शेयर 53 अङ्कले घटेको छ। यस्तै जीवन बिमा समूहको शेयर 43 अङ्कले घटेको छ। आज 228 कम्पनीका 98,79,000 किता शेयर 4 अर्ब 58 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै महालक्ष्मी विकास बैंकको 16 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको हो। आज नयाँ सारथी लघुवित्तको शेयर सबैभन्दा धेरै 5% भन्दा बढीले घटेको छ। समग्र बजार घटे पनि समलिङ पावर कम्पनीको शेयर झण्डै 10% ले बढेको छ। अब खेलकुद समाचार। साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले श्रीलङ्कालाई फराकिलो अन्तरले हराएको छ। बङ्गलादेशको ढाका स्थित शहीद सिपाही मुस्तफा कमल स्टेडियममा भएको खेलमा नेपालले श्रीलङ्कालाई 6-0 गोलको फराकिलो अन्तरले हराएको हो। यस जितसँगै जारी च्याम्पियनसिपमा नेपालले पहिलो जित दर्ता गराएको छ। नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। नेपाल दोस्रो स्थानमा रहेको छ। पहिलो खेलमा नेपालले बङ्गलादेशसँग गोलरहित बराबरी खेलेको थियो। श्रीलङ्काको यो लगातार तेस्रो हार हो। पुछारको श्रीलङ्का अङ्कविहीन रहेको छ। च्याम्पियनसिपको तेस्रो खेलमा नेपालले भुटानसँग डिसेम्बर 17 र अन्तिम खेल भारत विरुद्ध डिसेम्बर 19 मा खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा 5 टोलीको सहभागिता रहेको छ। आयोजक बङ्गलादेश सहित नेपाल, भुटान, भारत र श्रीलङ्काले सहभागिता जनाएका छन्। शीर्ष 2 टोली फाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल डिसेम्बर 21 मा हुने बताइएको छ। अब मौसम। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। आज राति प्रदेश 1 र 2 लगायत पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि निर्वाचित, उपसभापतिको मतगणना जारी, परिणाम राति आउने। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयद्वारा स्थायी राजधानी दाङबाट कामकाज सुरु, राजधानी कार्यान्वयनमा मद्दत पुग्ने विश्वास। आजदेखि बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको गणना सुरु, 1 दर्जन हात्ती, प्राविधिक र कर्मचारी सहित 300 जनशक्तिको प्रयोग। विश्व स्वास्थ्य संगठनद्वारा ओमिक्रोन भेरिएन्ट अहिलेसम्म 77 देशमा फैलिएको पुष्टि, स्वास्थ्यमा गम्भीर समस्या ल्याउने भन्दै चिन्ता व्यक्त। र श्रीलङ्कालाई 6-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै नेपाल साफ अन्डर-19 महिला फुटबल विजयी, जितसँगै नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।